जेएम कम्प्लेक्स को तेस्रो तलामा रहेको पापन क्याथल्याब को संचालक वृन्दा साई देसा र सुमेरु अस्पताल का संचालक प्रदीप छाबी समझदारी भएको छ। पाटन क्याथल्याब को संचालक वृन्दा साई देसाले सेवाग्राहीहरूलाई छिटो भरपर्दो र गुणस्तरीय सेवाहरू दिनका लागि सधैं तत्पर रहेको बताउँदै आफ्नो कुराहरू राख्नुभयो। मलाई चाहिँ यो सुन्दर हस्पिटल चाहिँ एकदम आफूलाई नै मन परेको भयो, झन् हजुरले मलाई चान्स दिनुभयो, त्यसको लागि धन्यवाद। यहाँसम्म हामीलाई अचिनाजीले मलाई यहाँसम्म अफरमा यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि मलाई धेरै धेरै धन्यवाद। मैले नसोचेको कामहरू भयो कि यहाँलाई मैले सक्ने हेल्प चाहिँ म पाबुदालाको टिमले चाहिँ हामी सबै पहिला पनि गरेर नै हो, अब योभन्दा बढी पनि हामी ल्याएको छौँ। सँगसँगै कोलाबरेट गर्दाखेरि चाहिँ अझै पनि अगाडि जान सक्छौँ भन्ने चाहिँ हामी विश्वस्त छौँ र अझै आगामी दिनमा हामी अझै विस्तृत रूपमा र एकदम भव्य रूपमा चाहिँ काम अगाडि बढाउँछौँ भन्ने मलाई आशा छ र यही भन्दै हामी अगाडि काम अगाडि बढाउन चाहन्छौँ। हामी पनि र हजुरहरूको पनि अगाडि के छ भने सुमेरु अस्पतालका सञ्चालक प्रदीप झाले पनि आफ्नो कुराहरू राख्नुभयो। स्वास्थ्य क्षेत्रको सेवा दिँदै र आफ्नो सेवा गुणस्तरलाई कसरी राम्रो गर्न सकिन्छ र क्वालिटी अफ सर्भिस कसरी दिन सकिन्छ त्यसमै हामी पनि आफ्नो दिनरातलाई खर्चिरहेका छौँ। हजुरहरूको यसरी विश्वास हामीसँग जोडियो भने हाम्रो जुन ऊर्जा छ काम गर्ने पक्कै पनि दुर्वर्तेक्कर हुनेछ, त्यो पनि मलाई लागेको छ। र यसमा हजुरहरूको पनि आजको जे हाम्रो उद्देश्य हो यसमा हजुरहरूको पनि हामी कुरा सुनेर त्यसपछि हामी एउटा यो समूहबीच एउटा हामी कसरी काम गर्ने अस्पताल र एउटा पाटन प्याथलाबीच कसरी एउटा सहकार्य हामी गरेर हातेमालो गरेर पाटन प्याथलाबलाई पनि कसरी विकसित गर्न सकिन्छ र यो हस्पिटलको अहिले जुन आयामहरू छ यसमा पाटन प्याथलाबको सहयोगले एउटा हामी हातेमालो गरिसकेपछिको अवस्थामा कसरी हामी परस्पर आदान प्रदान आफ्नो सेवालाई गरेर यो अस्पताललाई पनि कसरी विकसित गर्न सकिन्छ, सँगसँगै पाटन प्याथलाबलाई पनि कसरी भोलिका दिनमा आज जे परिस्थितिमा छ योभन्दा कसरी परिष्कृत गर्न सकिन्छ यो हामी बोथ साइडको एउटा पाटन प्याथलाबका प्रतिनिधिहरूले वृन्दा साई देसा र प्रदीप झालाई सम्मान गरिएको थियो।